नेपालको लुम्बिनी प्रदेश अन्तर्गत जिल्ला बर्दियाको पूर्वी भागमा अवस्थित नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार साविक, बेलुवा, मोतीपुर र देउडा कला सहितका 3 गाउँ विकास समिति समाहित गरी बाँसघडी नगरपालिकाको घोषणा भएको हो। यसको क्षेत्रफल 206 वर्ग किलोमिटर रहेको छ। बाँसघडी नगरपालिकाको पूर्वमा सल्यानको काप्रे चौर र मानखोला, पश्चिममा बारबर्दिया नगरपालिका, उत्तरमा सुर्खेतको भेरी गङ्गा नगरपालिका र बर्दिया राष्ट्रिय निकुञ्ज र दक्षिणमा बढैया ताल गाउँपालिका रहेका छन्। यस नगरपालिकाको उत्तरीय अक्षांश 28 डिग्री 13 उत्तरदेखि 28 डिग्री 24 सम्म र देशान्तर 21 डिग्री 25 पूर्वदेखि 21 डिग्री 46 सम्म रहेको छ। समुद्र सतहबाट 154 मिटर उचाइमा रहेको यस नगरपालिकाका प्राकृतिक र सांस्कृतिकको सुन्दरतम सङ्गम स्थल हो। हाल 9 वटा वडा रहेको बाँसघडी नगरपालिका 2074 नगरको गणना अनुसार कुल जनसङ्ख्या 63,286 रहेको छ, जसमध्ये 32,882 महिला र 30,405 पुरुष छन्। विभिन्न जात जातिको बसोबास रहे तापनि यस नगरपालिकामा आदिवासी थारू जातिको बाहुल्यता रहेको छ। यहाँका आदिवासी जनजाति थारू समुदायले धुरिया, गुरिया, हरेरी, अष्टिम्की, अटबारी, लवाङ्गी, दशैं देवारी, माघी, धुरहरी जस्ता मौलिक चाडपर्व मनाउने गर्दछन्। हरेक मौसम र प्रहर अनुसार गीत बाँस अनि नाच बजान पनि फरक फरक रहेको पाइन्छ। प्रत्येक महिना अनुसार फरक फरक किसिमको आफ्ना गीत बाँसहरू बनाएको छन्। त्यो गीत बाँसहरू बाँसगढी नगरपालिकाको डकुमेन्ट्रीमा दस्तावेजीकरणमा राख्न सक्यौँ भने हामीले राष्ट्रिय स्तरदेखि अन्तर्राष्ट्रिय स्तरसम्मका पर्यटनहरू भित्र्याउन सकिन्छ। भाषा वेशभूषाका सन्दर्भमा मनाइने चाहिँ चाडपर्वहरू उहाँहरूलाई चाहिँ सांस्कृतिक क्षेत्रले संरक्षण प्रवर्धन गर्ने खालको कुराहरू पनि हामीले जोड गरेका छौँ, किनकि यो बाँसगढी नगरपालिकाको एउटा महत्त्वपूर्ण निधि हो, सम्पत्ति हो। त्यसकारण यो संस्कृति र यो चाहिने भाषा वेशभूषालाई संरक्षण गर्न सक्यौँ भने यो बाँसगढी नगरपालिकाको मात्रै होइन नेपालकै निम्ति एउटा महत्त्वपूर्ण निधि बन्न सक्छ। भाषा संस्कृति संरक्षणले सामाजिक समुन्नतका निम्ति पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने देखेका साथ हामी यो काम गरिरहेका छौँ। प्राकृतिक सौन्दर्यता र विविधतासँगै सांस्कृतिक, पुरातात्विक सम्पदा, ऐतिहासिक स्थल र मानव निर्मित विभिन्न संरचनाले बाँसघडी नगरपालिकालाई पर्यटकीय क्षेत्रमा टेवा पुर्याएको छ। नेपाल सरकारले प्रमुख पर्यटकीय गन्तव्य स्थल सूचीकृत गरेको मध्ये बाँसघडी नगरपालिका अवस्थित ओम केदारेश्वर धामलाई समेत यो सूचीमा समावेश गरेको छ। 108 फिट अग्लो रहेको ओम केदारेश्वर धाम बाँसघडी नगरपालिकाकै उच्च शानको रूपमा रहेको छ। नेपालकै 100 गन्तव्य सूचीमा पर्न पार्न सफल भएको केदारेश्वर धाम
मार्सेडी नगरपालिकाको धार्मिक पर्यटकीय स्थल हो। त्यो धार्मिक पर्यटकीय स्थललाई वास्तवमा नेपालको एउटा गन्तव्य सूचीको रूपमा नेपाल सरकारले चाहिँ सूचीकृत गरेको छ। त्यो नेपाल सरकारलाई पनि धन्यवाद दिन चाहन्छौँ र नेपाल सरकारले सूचीकृत गरेको त्यो गन्तव्य स्थललाई पुनर्निर्माण गर्ने, विकसित गर्ने र त्योसित जोडिएका प्राकृतिक धन्नै चाहिँ 7-8 तालहरू छन्, ती तालहरूसित ट्र्याक निर्माण गर्ने, ती ट्र्याकको साथबाट उत्तरतर्फ फेरि पार्वतीको मन्दिर निर्माण गरेर अर्को धार्मिक पर्यटकीय स्थल विकास गरेर अगाडि बढ्ने खालको चाहिँ अभियान हामीले सुरु गरेका छौँ। हिन्दूहरूको बाहुल्यता रहेको यस नगरपालिकामा विभिन्न मठ मन्दिर, शिवालय, देउथान, मरुवा रहेका छन्। बड्की भवानी थारू समुदायको सबैभन्दा ठूलो अर्थात् मुख्य देउथान देवी मानिन्छ। कहाँ माई मैया टोरा जलमा हुआ भाई लै कहाँ लो या साठार मैना जानु मैया मोर कौना रुपै हो। दाङदेखि कञ्चनपुरसम्मका चाहिँ थारू जातिहरूले मान्ने सबभन्दा ठुलो बड्की भवानी मन्दिर, बड्की भवानी देवीलाई हामीले बाँसकडी नगरपालिकामा चाहिँ अवस्थित, बाँसकडी नगरपालिकाको वार्ड नम्बर 5 अवस्थित स्थानमा हामीले बड्की भवानी मन्दिरको चाहिँ निर्माण कामलाई सुरु गरेका छौँ। यसै बिसी भवन नलागे, जर्जुरी टाटासी नआए, खेतीपातीको समय आइता। बड्की भवानीको पूजा आजाले खेतीपाती, गाउँ नगरी सुखमय रहन्छ भन्ने धार्मिक विश्वास छ। शिक्षाको गुणस्तर उकास्न नगरपालिकाले शिक्षक व्यवस्थापन, जेहेन्दार तथा गरिब विद्यार्थीहरूलाई छात्रवृत्ति, अभिभावकहरूमा जनचेतना अभिवृद्धिका कार्यक्रम, कक्षा 1-10 निशुल्क शिक्षा लिन पाउने विद्यालय र क्याम्पसका हामीसित रहेका 2 क्याम्पस र हामीसित रहेका विद्यालयहरू 42 विद्यालयहरू अहिले पनि कमसेकम न्यूनतम भौतिक पूर्वाधारका हिसाबले सुविधा सम्पन्न विद्यालयहरूमा विकास गर्न सफल भएका छौँ। स्वास्थ्य उपचारलाई सहज बनाउन नगरपालिकाले स्वास्थ्य केन्द्रहरू स्थापना गरेको छ। आधारभूत स्वास्थ्य केन्द्रको रूपमा रहेका नागरिकहरूको स्वास्थ्य सेवालाई पूर्वा गर्नका निम्ति आधारभूत स्वास्थ्य केन्द्रका चाहिँ 9 वडाहरूमा स्वास्थ्य केन्द्रका आधारभूत भवनहरू सम्पन्न गरिसकेका छौँ र सेवा सञ्चालन गरेका छौँ। स्वास्थ्य जस्तो संवेदनशीलता कुरालाई ध्यानमा राखी स्वास्थ्य शिविर, खोप कार्यक्रमहरू र सरसफाइ जस्ता जनचेतनामूलक कार्यक्रमहरू यस नगरपालिकाले गर्दै आइरहेको पाइन्छ। जमाना त सुविधा आजकल देखके विकास देखके त आजकल मजा लागत पहिले से नै त ढोलो पिठो महिलो किचा मानेंगी। विकासको पहिलो पूर्वाधार मानिने निर्माणलाई नगरपालिकाले विभिन्न ठाउँहरूमा सडक विस्तार, स्तर उन्नति, पुल पुलेसा निर्माणहरूका कार्यक्रम भइरहेका छन्। भौतिक विकासका सन्दर्भमा हामीले गुरु योजना बनायौँ, सोही गुरु योजना अन्तर्गत हामीले चाहिँ सडक गुरु योजना पनि बनायौँ। निर्माण गरेको बाँसगढी नगरपालिकाको पञ्चवर्षीय गुरु योजना र बाँसगढी नगरपालिकाको रणनैतिक सडक गुरु योजनामा आधारित भएर हामीले भौतिक पूर्वाधारका विकासका कामहरूलाई सुरु गऱ्यौँ। सुरु पश्चात हामीले प्रत्येक वार्डमा खास गरी आजका जनताको आवश्यकता भनेको सुविधा सम्पन्न सडककै माग हो, त्यस कारण हामीले त्यो सुविधा सम्पन्न सडकलाई व्यवस्थित गर्ने सन्दर्भमा नागरिकको सबभन्दा महत्त्वपूर्ण सडकहरूलाई त्यही मास्टर प्लानमै तयार गरे अनुसार पहिलो सडक भनेको नागरिकको पहिलो सेवा केन्द्र भनेको वाडा कार्यालय हो। त्यस कारण वाडा कार्यालयमा जाने चाहिने पहुँच मार्गलाई सुरक्षित बनाउनुपर्छ भन्ने हाम्रो पहिलो ध्येय हो। त्यही आधारमा हामीले एक वाडा एक कालो पत्रीको अवधारणा अगाडि सार्यौँ र वाडा सेवा केन्द्रमा नागरिक पुग्नका निम्ति सहज पहुँचका साथ बदान सकोस् भन्दाखेरि चाहिँ हामीले त्यो खालको सडक निर्माणमा जोड दियौँ। वाडादेखि नगरसम्म जोडिने सडकहरूलाई हामी त्यही मापदण्डका आधारसाथ हामी गुरु योजना बनायौँ र त्यसलाई हामीले रिङ रोडको अवधारणा पनि दियौँ कि 9 वाडाहरू वास्तवमा 9 नागरिकहरू आफ्नो केन्द्रमा आउँदाखेरि कुनै चाहिँ रोडहरू प्रयोग गरेर आउने सक्ने खालको स्थिति सिर्जना होस् र सेवा लिनका निम्ति मात्रै होइन आफ्ना उत्पादित वस्तुहरूलाई बजार ल्याउनका निम्ति पनि त्यसले भूमिका निर्वाह गरोस् भन्ने हिसाबका साथ हामीले त्यसको प्लान बनायौँ। त्यही प्लान अनुसार हामीले सडक निर्माणका पूर्वाधारहरू तयार गर्ने अगाडि बढेका छौँ। अहिले पनि ती कामहरू नियमित साथ अगाडि बढिरहेका छौँ र त्यसका केही प्रारूप र रूपहरू देखा परेका छन्। सम्भावना र समृद्धिको नारा बोकेको बाँसगढी नगरपालिकाले यस क्षेत्रको विकासलाई उचाइमा पुर्याउनका साथै यहाँका बासिन्दाहरूको आर्थिक स्तरमा थप मजबुत बनाउने यहाँका नगर प्रमुखको भनाइ छ। हामीसित रहेका पर्यटनका विकासका सन्दर्भलाई समेत जोडेर आर्थिक विकाससित जोड्दैछौँ भने आर्थिक विकाससित जोडिएका अरू चाहिँ व्यवसायिक हिसाब खास गरी चाहिँ कृषि प्रधान नगरपालिका हो, यसलाई जोड गरेर कृषिसित जोडिएका चाहिँ कृषि संरचनाहरू, कृषि पूर्वाधार विकासका निम्ति गर्ने व्यवसायिक चाहिँ
खेती गर्नका निम्ति प्रेरित गर्ने कुराहरु, त्यसका निम्ति आवश्यक पर्ने औजारीकरणका कुराहरु र किसानलाई व्यवसायीकरण बनाउने कुराहरुको सन्दर्भमा हामीले यो कामलाई जोडेका छौँ। बाँसगढी नगरपालिका साँच्चै नै बाँसगढी एउटा सुन्दर हरियाली सफा नगरपालिका बनाउने घोषणामा छन्। अहिलेको कुरुतिहरू छोड्दै, अहिलेको आधुनिकीकरणको दुनियाँलाई पनि नराम्रो चिजहरूलाई छोड्दै, ती बिचका राम्रा कुराहरूलाई अङ्गीकार गर्ने हो भने हरियाली सुन्दर सफा नगरपालिका बनाउन सकिन्छ। अरे एक तोरे पिए यार ओ सरवा में।